नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला चटारो अभागियो पुरपुरोमा सधै चटारो एकै छिन फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधै चटारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै गाउँमा चुनावमा को उठ्ने भनेर हल्ला भइरहेछ चुनावमा उठ्नलाई उठेरै प्र्याक्टिस गर्नु पर्दैन बसेर हुन्छ खै चुनावमा उठ्नलाई यसरी आँगना उभिएर प्र्याक्टिस गरे कति राम्रो बुद्धि अनि साथी खाना खाउन्जेल चाहिँ एकछिन बसेर आराम गर्ने कि खाना पनि उठेरै खाने हो म भन्दा धेरै बेर अर्कै मान्छे उठ्न सक्यो भने उसले जित्दैन अनि बित्यास पर्दैन त्यही भएर भात पनि यी उठेरै खान्छु यिनले भात जेसुकै गर हजुरको त्यो बत्तिसै दन्त हानि लहर भएको कति चम्किलो त्यो दन्तले मजाले चपाउला कि भने भनेर त भन्न मिलेन सिटी लाउँदा नि गर्नु न त बा अलि मिलाएर यसो केलाई कुरा गर्न खा भाइ होइने एक गोक्ते काजी चुनावमा उठ्ने प्र्याक्टिस गरेर मान्छेलाई मकैको थाँक्रो लडाएदै लडाएर के गरे तिम्रो ती कुकुर नै नि आँखा के कोर्टको हल्दीमा राखेर हिँड्छौ कि क्या तिमी मात्रै हो र चुनावमा उठ्ने म पनि त चुनावमा उठ्नलाई भोट माग्नलाई दौडचुप गरेर प्र्याक्टिस गर्दैछु नि उठेर मात्रै हुन्छ भोट माग्नलाई दौडचुप गर्न परेन चुनावमा उठ्ने मान्छे कहाँ यसरी सुतिरहने लुलु उठौँ उठिरहनु पर्छ के नत्र चुनाव हारिन्छ नि फेरि यस्ता मान्छे त चुनावमा उठ्ने भनेपछि के ताल होला गाउँको
विचार गरेर भोट दिनुस् है, भन्दा छु नि मैले। यो ढोका यति होचो बनाएर के खायो है? कि ढोका अग्लो बनाउनु पर्यो, कि होचा होचा मान्छे हो घर बस्नु पर्यो? तसँग नरिसाएर के गरिदिए हुन्थ्यो जस्तो लाग्छ है? घर दुई पैसाको फाइदाको काम गर्नु छैन, लखर लखर हिँड्या छ। तेरो खबर सुनेर के फाइदा? यहाँ घर लक्ष्मी चाहियो, तेरो खबर सबर सुनाउनु पर्दैन। खुर्का तेरो लागि केटी खोज्न हिँड, बिहे गर्नु पर्यो। कुरा गर्यो कुनि के भने यस्तो खुर्का जानु पर्दैन भने क्या? मैले केटी खोजेर घरमै ल्याइसकेँ। के कुरा गरेर मर्छ यो के? बाबु जिउँदै हुँदा हुँदै बाबुसँग सल्लै नगरिकन के भनेर ल्याइसे? अब के बा, डोरी खेल्दा खेल्दै यिनको र मेरो बिचमा एकदम कडा प्रतिस्पर्धा भयो। झन्डै झन्डै मलाई उठिनेकी थिइन्, त्यही भएर उनको र मेरो जोडी मिलेर छ भनेर मैले घरतिर लिएर आएको। यिनी गीत पनि गाउँदिरहेछ, अनि तैँले चाहिँ त्यो रन्दा भोटिया जस्तो आवाजले कसरी गीत गाइस् नि? ए गाँथे तिमीलाई बाङ्गे बुला, त्यो बाङ्गो खुट्टो लगाएर हस्पिटलमा लगाएर अपरेसन गरेर तिम्रो खुट्टो सिधा पारेर त्यति गरेर नगर फेरि हस्पिटल लगाएर तिम्रो खुट्टो काटेर तिम्रो खुट्टोमा प्लास्टिकको खुट्टो जोडेर तिमीलाई खल्च्याङ खल्च्याङ पारेर हिँड्न नसक्ने भएर तिमीलाई फेरि मैले काना बोकेर तीर्थ व्रत गरेर पोस्टमा चाहिँ गएस फेरि स्वयम् लगाएर बरस बनाएर त्यो बरसले यसरी दाँत मार्ने होइन, जुत्ता सफा गर्ने जुत्ता टिक्क बनाउँछु र त्यही जुत्ता लाएर तँलाई अर्की केटी खोज्न हिँडेर अनि तेरो अर्को बेमा गाउँभरिका मान्छे बोलाएर जन्ते बाख्रो खुवाएर भोज भतेर खुवाउँछु तँलाई। दुइटी स्वास्नीले एउटीले यताबाट एउटीले यताबाट हान्छ। तिमीहरूलाई मैले पनि आफ्नै भाषामा आशीर्वाद दिएको। हड्डीदेखि झनक्क माया लाग्ने कुरा नगर न कागज उल्टी। ज्यान बनाउने बित्तिकै कुस्ती खेल्नु पर्छ भन्ने छ र? शरीर स्वस्थ बनाउनु परेन, काम साम केही छैन अनि के गरेर बस्नु त? हन कस्तो कुरा गर्छस्, किन काम छैन? यत्रो वर्षपछि गाउँमा चुनाव आउँदैछ,
यसो चुनावमा हिँडे भइगयो त नि। चुनावमा उठ्न नेता बन्न त हुन्थ्यो नि, पढेर पास भइहाल्यो। नचाहिने कुरा नगर, देशलाई उभो लगाउनको लागि अब पढाइमा फेल भएकोले होइन, पढाइमा पास भएको बुद्धिजीवी विद्वानले मात्र राजनीति गर्नुपर्छ, अनि मात्र देशको प्रगति हुन्छ। बुझ्नुभयो बोक्ने भति? तपाईँमा भनि पठाएँ यसलाई त। दामी भाषण गर्यो है कागज सोल्टी। यो चुनावमा तिमी उठ, हड्डीदेखि मेरो एक भोट तिमीलाई बोल। तेरो एक भोटले जित्छु जस्तो लाग्छ म? अब तेरो एक भोट मेरो एक भोट जम्मा दुई भोट त भोलि। मैले भनेपछि प्याकुलीले पनि त दिन्छ नि। नकरा त, कति न तैँले भन्नुपर्छ प्याकुलीले। प्याकुलीले त म आफै भनिहाल्छु नि, हान बित्थामा के पो भन्न आएको थिएँ यसको कुरोले म भुसुक्कै बिर्सि पठाएँ। खासमा कुरो के भने नि बोक्ले भतिस, अब तेरो बुवाले सहरबाट फोन गरी पठाएको थियो, अब मेरो छोरोको बिहे गरिदिनु पर्यो, लु न हौ एउटा केटी खोजिदिनु पर्यो भन्दै थियो। त गाउँमा चाहिँ धेरै तरुणीको पछि लागिस् भन्ने कुरो तेरो बुबाले थाहा पाए जस्तो छ कि। एउटा केटी छ, साह्रै कुल घरानाको छ, तँलाई पनि मनपर्ने खालको छ, लु केटी हेर्नु हिँड त। म चाहिँ त कुरा नगर है काका, एक त म अहिले बिहे गर्दै गर्दिनँ, गरिहाले पनि प्याकुली बाहेक अरू कोहीसँग गरिँदैन। बित्थामा के प्याकुली प्याकुली भन्छ सर? प्याकुली भन्दा पनि राम्रो केटी तँलाई हेरिदिएको छु, लु हिँड त केटी हेर्नु। जाँदिन म। हान हो बित्थामा, अब हेर्नु जाँदैमा के बित्छ? अब हेर्नु साथ बिहे गर्नुपर्छ भन्ने छ, मन पर्यो भने बिहे गर्ने, मन नपर्यो भने फर्किने। लु हैन खुरुक्क के ताको गाडो रहेछ। कहाँ लिएर हिँडेको हो कागज सोल्टी? हिँड्न भनेपछि खुरुक्क हिँड्न। लु मैले भनेको नानी उहाँ नै हो, लु नानी यता फर्किउँ त। लु है प्याकुली नानी, तिम्रो पछि साह्रै लाग्यो, अब तिम्रो भनाइ चाहिँ के छ? खै उहाँलाई सोध्नु पर्छ। उहाँ भन्नाले को? हन हो बित्थामा नानी, यो त घिरौले होइन र नानी। अनि यो नानीको चाहिँ को पर्छ, किन यसलाई सोध्नु पर्ने? उहाँ मेरो हस्बेन्ड। कम त बडो मजाको हाँसो लागेन कि? अब यति नगरेसम्म पिछा नछोड्नु भएको केटोले? खाली प्याकुली प्याकुली भनेको छ, पिछा लागेको छ। ओ घिरोले, आ तेरो रोल सिद्धियो कि, यता आइज त। ए ला लिनु, अब तेरो काम छैन कि घिरोले, अब त जा, लु गई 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 गई। अब बल्ल तिमी र म बिचको तगारो हट्यो होइन त? कहाँ तगारो हट्नु हो काका सोल्टी, त्यही तगारो बलियो बनाउनलाई रुख चढेर हाँगा काट्दैछु। हौ काका सोल्टी, घर जाऊ है तिमी, हाँगाले लाग्ला। प्याकुली चाहिँ यहीँ बस्छ, हाँगा बटुलिदेऊ। अब यति सुनुन्जेलसम्म आरू भएको भए अघि नै ढलिसक्थ्यो कि, तर म घ्याम्पे सुब्बा भएर मात्र हो, अहिलेसम्म पनि ठाडाको ठाडै छु। सराबु, म कस्तो देखेको छु? मेरी आमै नि, खोइ के भन्नु र खोइ, खासमा यो तिम्रो सुन्दरताको राज के हो?
अझ मैले त मेकअपै गरेको छैन, खालि नियमित पानी मात्र पिउने गरेको छु। यो मेकअप गर्ने हो भने त म कति राम्री हुन्थ्यो होला। अनि त मिस नेपालमा भाग लिन किन नलागेको? नजानी म त त्यो मिस नेपाल जित्ने त कोही त राम्रा छैनन्। बेकारमा आफ्नो स्तर घटाउन के जानु? बरु तिमीलाई एउटा कुरो गर्नु थियो। कस्तो कुरा हो नि त? कठै भएर हेर न, मलाई कस्ता कस्ता ह्यान्डसमहरूको प्रस्ताव आउँदा त स्वीकारेन मैले। पहिला त्यो सलमान खान नेपाल आउँदाखेरि म भेट्नै गइनँ नि, त्यो मोराले प्रस्ताव राख्ला भनेर। अनि त्यसपछि खासमा यो सब हुनलाई रहेछ नि, म आमा बन्नेवाला छु। यो सब तिमीले गर्दा त हो नि। म त सरापेको आमा पो बन्न लागेको छु भने त मतलब आफै बुझ्नु नि। छड़के छड़के प्रिय हेरी देउना, छड़के छड़के प्रिय हेराई तिम्रो जादू हुन्छ, हेराई तिम्रो जादू हुन्छ, हेराई तिम्रो जादू हुन्छ। यो सब तिमीले भेट गराइदिएर त हो नि कि कसो? आबा तिमीहरूले मलाई सोध्दै नसोधी यत्रो निर्णय गर्यौ, अनि मैले पनि हामीले त दोहोरी प्रतिस्पर्धा गर्दा यस्तो गर्यो, अनि बालकै हामीले चाहिँ सुन्दरी प्रतियोगिता गर्न। अब सुन्दरी खोज्दै हिँड्या, यिनको नामै सुन्दरी, यिनी भन्दा सुन्दरी अरू यो संसारमा अरू कोही हुन सक्लिन् र? हे के ट्वाल पर हेऱ्यो नि, आमालाई ढोग्नु पर्दैन, ढोगाएर खुर्क। मलाई अलिक त पैसा चाहियो, खै देऊ त। मोबाइल किन्नु पर्यो क्या आमै? मोबाइल किन्छ चाहिँ मोबाइल? तेरो गर्लफ्रेन्ड छ? छैन। बॉयफ्रेन्ड छ? छैन। ससुराली साला साली नाति नाना मामा माइजु यताउति फलाना ढिस्काना कोही छन् तेरो? कोही पनि छैन। अनि जाय मोबाइल किन जायो? मेरो त एउटै हजुरआमा हुन्, त्यो पनि तिमी हौ। अइ भर भर चाहिँ मिटिङ छ गाउँमा भन्दै निस्किराछिस, अहिले फेरि एकैछि मोबाइल चाहियो भने किन आएको छ? त्यही मिटिङको लागि त मोबाइल चाहियो क्या आमै? ए मेरी उल्का, मिटिङमा मोबाइल किन चाहियो? वहाँ मिटिङमा बसिरहेको थिएँ, सबैले मोबाइल स्विच अफ गर्नुहोस् भन्छ, अब मसँग मोबाइलै छैन, कसरी स्विच अफ गर्नु? त्यही भएर सुटुक्क कसैले नदेख्ने गरेर भागेर आएँ, कि मोबाइल देऊ कि पैसा देऊ। कठै बढी साह्रै नै आपत परेछ नि त तँलाई, ल भो बाबु त्यो मोबाइलै अफ गरे पनि मिटिङमा जानु परेन तैँले, बरु हेर केही इलम गरेर पैसो कमाएर अनि त्यो मोबाइल किनेर ठुलो मान्छे बन्दा उतैतिर लाग्छ। ठुलो त छँदैछु नि हामी, योभन्दा ठुलो कसरी बन्नु? अझै ठुलो बन्नु, संसारकै सबैभन्दा ठुलो बन्नु। मेरो यो टाउको चाहिँ यो हात अहिले जाया कुकुर वा बारीमा भटा कुकुरले खाइसक्यो, हेर न के भन्छन् भन्छन्, गाह्रो छ मलाई मलाई त कति गाह्रो छ गाह्रो छ नि।
त्यो फतौरी आमै पनि कस्तो तालकी मान्छे होली अब ठुलो मान्छे बन्नु पर्छ भनेर सिकाउँछिन् भटमास रुङ्न पठाउँछिन् भटमास रुँगेर पनि कहीँ ठुलो मान्छे बन्ला त ए काइसक यता सुन्नु न यहाँ चुनावमा उठेर भोट माग्नलाई दौडझुप गर्ने प्र्याक्टिस गरिरहेको छु के कुरा सुन्नु पर्यो फेरि तेरो संसारमा सबैभन्दा ठुलो मान्छे को हो काइसक सारा गाउँले मानेको गोख्ते काजी हुँ म गोख्ते काजी एउटा छोरो युकेमा अर्को छोरो अस्ट्रेलियामा र एउटा छोरो अमेरिकामा छ मेरो पोखरामा तिनवटा घर काठमाडौँमा दुईवटा घर र यो ठाउँमा 300 रोपनी जग्गा छ मेरो मभन्दा ठुलो कोही हुन्छ अब मैले चुनाव जितेपछि त झन् मभन्दा ठुलो को हुन्छ होला भन्छ तपाईँभन्दा त मै ठुलो छु नि काजी साहब नपताए नापाउन मेरो मतलब यो संसारमा तपाईँभन्दा पनि ठुलो मान्छे को छ भन्नु न हेर भटभटे संसारमा सबैभन्दा ठुला भनेका बाबुआमा हुन् बाबुआमा भनेका भगवान हुन् त्यही भएर बाबुआमा भन्दा ठुलो संसारमा कोही पनि हुँदैन बुझे ए बुझे बुझे हस् पशुपतिले भनिरहेको सुची सुची खान्छु भन्दा झाडु खेर मारो भन्छ ए आमै लु मेरो आजै बे गरिदिनु पर्यो अब संसारकै सबभन्दा ठुलो मान्छे भनेको बाबामा हुन् रे अब आमा बन्न नसके पनि मैले बिहे गरेपछि त बाउ त बन्न सक्छु नि त अनि संसारकै ठुलो मान्छे बन्नलाई बिहे गर्नु परेन त तिमीलाई हामीले भोट दिएर के फाइल काजी मात्रै भएर हुन्छ न क्षमता छ न योग्यता छ गाउँको लागि केही गर्नु पर्दैन गाउँलेका लागि के चाहिँ गरेको छैन मैले गाह्रो साह्रो पर्दा सब म कहाँ आउँछन् सबलाई दिएर पुऱ्याएको छु मलाई भोट नदिएर हुन्छ खाना दिएर मात्रै हुन्छ गाउँको लागि केही गर्न परेन तिमीले भन्दा त बरु ती दारी भाले जित्लान् जस्तो छ तिनको छोरो पनि समाजसेवामा लागेको छ अरे भन्ने सुनेको छु जित्लान् जस्तो होइन ऊ जिति नै सकेछन् नि अबिर लाएर यतै आउँदैछन् त होइन ए दारी निर्विरोधै जित्यो कि क्या हो अबिर जात्रै छ त निर्विरोध शिरविरोध केही होइन यो चुनाव मैले जित्ने निश्चित छ चुनाव जितिसकेपछि यसरी सिन्दुरे जात्रा गर्दै हिँड्दाखेरि कस्तो होला भनेर प्र्याक्टिस गर्दै हिँडेको धन्यवाद धन्यवाद तिम्रो टाउको कहाँ चुनाव जित्नु यहाँ होली आउनुलाई भनेर सबले यहाँ अबिर दल दिएर यस्तो छ काजी चाहिँ त्यत्तिकै जिस्काउनुहुन्छ होइन यो होली आउनुभन्दा 5 दिन अघिदेखि रङ खेल्ने कुन चाहिँ उपद्रव हो त्यसलाई ल्याउँ या म ठिक गर्छु एकदम रङ लाउने काम गरिहालौँ त होली आउनु कहिले कहिले के को रङ रङ लाउनु भन्दा पहिले यसलाई दुईजनाले दुईतिर बोक त पहिले होइन के पारा हो यो अब एकजनाले मलामी बोलाउन जाऊ एकजनाले शङ्ख लिन जाऊ होइन के गर्न लाग तपाईँले के पारा हो यो तेरो मलामी जान लाग्यो 5 दिन अगाडि तैँले होली खेल्न हुन्छ भने तेरो मलामी जान हुँदैन पछि त मरेपछि हामी हुन्छ हुँदैनौँ त्यही भएर अहिले मलामी जान लाग्यो छोड्नुहोस् होइन के पारा हो यो कुनै पनि चाडबाडलाई यसरी विकृति बनाउनुहुन्छ होली आउनु कहिले कहिले 5 दिन अगाडिदेखि अर्काले रङ लाएर यसरी दुःख दिनुहुन्छ म भोलि छाडि पर्सि विदेश जाँदैछु अब उता गएपछि यहाँ होली खेल्न नपाइएला भनेर आजै खेलेको नि त होइन के पारा हो यो एकदम सँगले होली खेल्न त पाउनु पर्यो नि त मलाई त केही थाहै छैन है यो गनगनीले उकासेर ल्याएको हो यसैले उचालेर हो मलाई होली खेल्न ल्याएको यहाँ के रे तँ विदेश जाने रे चुप्लाक गाउँमा यत्रो वर्षपछि चुनाव आउँदैछ तँ चाहिँ पर्सि विदेश जाने आ चुनावको के मतलब हामीलाई चुनावमा हामी उठ्ने होइन के अरे हेर यो गनगनेको बुद्धि
कुरा गरे कोनी के भने यस्तो हेर तिमीहरू जस्तो युवाले यो देशको मतलब नराखे अरू कसले मतलब राख्छ यसरी नै यो गाउँको बारेमा यो देशको बारेमा सबै युवाले चासो राखेनन् भने भोलि यो देशको नेतृत्व कसले गर्छ हेर तिमीहरूले त यसपालिको चुनावमा सही नेतृत्व छान्नको लागि विशेष भूमिका खेल्नुपर्छ असल नेतृत्व छाने पो हाम्रो गाउँको हाम्रो देशको भविष्य बन्छ अनि तिमीहरूले विदेशै जान नपर्ने अवस्था सिर्जना हुन सक्छ अनि पो के हुन्छ लु काका तपाईँको कुरा मलाई एकदमसँगले मुनासिब लाग्यो अब यो रङसँग खेलिँदैन एकदमसँगले चुनाव जितिसकेपछि मात्रै रङ खेलिन्छ रङ थन्क्या हो केटा हो अब एकदमसँगले दारी भएका लागि चुनावमा सहयोग गर्नलाई हिँड्नुपर्छ के को दारीको लागि लाग्ने नि म यत्रो यहाँ काजी जस्तो मान्छे उठ्न लागिरहेको छु मेरो लागि लाग्ने यता माग्ने यता यता माग्ने यता होइन यता यता अब पनि यता र उता गरेर हुन्छ हामी सारा नेपाली जनताले यत्रो वर्ष यता र उता गरेर त हाम्रो देशको हालत यसरी बिग्रेको अब न यता न उता गाउँको भलाइको लागि सही उम्मेदवारको पहिचान गर्नु पर्यो कुरो बुझेको हो गाउँमै अत्याधिक पढेको विद्वान स्वस्थ हट्टाकट्टा अनि एकदमै ह्यान्डसम अनि सबैभन्दा जवान एकदमै जल्दो बल्दो मिस्टर बोक्री ह्याङ सुब्बा नमस्ते जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै